डर भनेको के हो त्यो पहिला पत्ता लगाउनुपर्छ, त्यसलाई चाहिँ एनालाइसिस गर्नुपर्छ। एनालाइसिस भनेको टुक्रा टुक्रा गरेर हेर्नलाई एनालाइसिस भनिन्छ। जस्तै घर, पुरानो घर प्राय जसो इँटाले बन्छ, अहिले पनि घर इँटाले बन्छ। अनि ठुला ठुला गाराहरू, वालहरू सबै इँटा हुन्। गाह्रोलाई हटाउनु भनेको सजिलो कुरा हुँदैन, तर एउटा इँटालाई हटाउनु भनेको सजिलो हुन्छ गाह्रो हुन्छ? सिङ्गो गाह्रोलाई त उठाउनै सक्दैन, तर एउटा इँटालाई त उठाउन सक्छौँ नि। सिङ्गो गाह्रो हटाउनै सक्दैनौँ, तर एउटा इँटा चाहिँ हटाउनु गाह्रो हुँदैन। र सबै गाह्रो फेरि इँटाबाट बनेको हो। त्यसकारण जब हामीले एक एकवटा इँटालाई छिक्दै फाल्दै छिक्दै फाल्दै गऱ्यौँ भने सिङ्गो गाह्रो समाप्त हुन्छ, सिङ्गो घर समाप्त हुन्छ। त्यसकारण पहिलो कुरा के बुझ्नु पर्यो, एनालिटिकल्ली डरको इकाइ के हो। यसलाई फेरि पनि मैले प्रयोगात्मक रूपमा बुझाउँछु तपाईलाई। एउटा गीताको श्लोक छ, तपाईहरुले पनि भन्नु होला, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। तपाईहरु सबैले भन्नुभयो। अब मलाई राम्ररी सुन्नुस् है, पहिला सुन्नुस्। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अब भन्नुस् त, सबै फेल खायो। अघि भनेको होइन तपाईहरुले, यही छ। अघि त खुब मजाले चाहिँ बडो संस्कृत जानेकै जस्तो सबैलाई झुक्याइदिनु भयो। त्यही श्लोक हो फेरि। अघि भन्न सक्यो, अहिले सकेन। किन? किन? त्यसकारण यही श्लोक यही हो, भाषा संस्कृत हो, श्लोक यही हो। एकपल्ट सक्यो, एकपल्ट सकिएन, मान्छे पनि यही हो फेरि। त्यसकारण यो सक्नु र नसक्नु भनेको सिस्टम हो। तपाईले एकैचोटि एट्याक गर्यो भने चाहिँ सकिँदैन, तर पिस बाई पिस चाहिँ सकिँदो रहेछ। यही होइन? सबै कुरा त्यस्तै हो जीवनमा। त्यसकारण कुनै कुरा बुझ्नलाई एकैचोटि बुझ्नु खोज्यौँ भने हामीले बुझ्नै सक्दैनौँ त्यसलाई। त्यसलाई टुक्रा टुक्रा पारेर बुझ्यौँ भने सजिलै बुझिन्छ। यही प्रयोग गरौँ नि। अब फेरि एकचोटि गरौँ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। मिलाएर भन्नुभयो नि। अब फेरि सुन्नुहोस्। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भन्नुहोस् त अब। आलु खानुभयो। त्यसैले संसारमा केही पनि कुरा गाह्रो र सजिलो, सम्भव असम्भव भन्ने चाहिँ हुँदैन। त्यो जम्मै सिस्टममा निर्भर हुन्छ। यदि सिस्टम हामीले पत्ता लगायौँ भने सबै कुरा सजिलो हुन्छ। सिस्टम चाहिँ बुझेन भने सबै कुरा गाह्रो हुन्छ। डरको कुरा गर्दैछौँ हामीहरू।
डरबाट बाहिर आउनलाई पहिला डरलाई एनालिटिकल्ली बुझ्नुपर्छ। यसको अन्तिम इकाइ के हो? जस्तै हामीलाई डर के, हाइटदेखि डर लाग्छ, अथवा कुकुरदेखि डर लाग्छ, सर्पदेखि डर लाग्छ, नयाँ ठाउँमा जान डर लाग्छ, चारजनाको अगाडि बोल्न डर लाग्छ, र यो डरै डरको कारणले जिन्दगीलाई आलु बोलबेरा भन्दा कमजोर बनाइसक्यौँ। कामै नलाग्ने मान्छे बन्यौँ हामी। कहाँ काम लाग्छ? घरमा मात्रै काम लाग्छ। त्यही भात पकाउन, दाल पकाउन, त्यतिमा जिन्दगी समाप्त। किन यहाँभन्दा अगाडि जिन्दगी नजानुको कारण डर भनिसक्यौँ, हिजो व्याख्या गरिसक्यौँ। अनि यो डर हामीले जित्न नसक्नुको थुप्रै कारणमध्ये एउटा कारण यसलाई एनालिटिकल्ली थाहा नभएर हो। अब यसलाई म फेरि व्याख्या गर्दैछु। मलाई डर लाग्दा बाघदेखि डर लागेको होस् या चाहिँ मर्नुदेखि डर लागेको होस्, कुनै पनि डर, त्यो डर लाग्नु भनेको हेर्दा त मलाई चारजनाको अगाडि बोल्नुदेखि डर लागेको छ कि साँच्चै मलाई चारजनादेखि डर लागेको हो या मासदेखि डर लागेको हो? त्यही भन्छ नि हाम्रो बाउदेखि डर लागेको हो। किनकि अब डरको कारण के हो? बाउ भयो, कसै कसैलाई आमा होलान्, कसै कसैलाई साउ होलान्। यस्तो लाग्छ नि हामीलाई, मलाई साउदेखि डर लाग्छ, मलाई बाउदेखि डर लाग्छ, कसै कसैलाई राउदेखि डर लाग्छ, कसै कसैलाई टाउदेखि डर लाग्छ। डर सबै मान्छेलाई प्रकारान्तरमा लागिरहन्छ। तर यो डरको एनालाइसिस के त भने, जस्तै मलाई बाउदेखि डर लाग्नु र सर्पदेखि डर लाग्नु एउटै कुरा हो। मलाई साङ्लोदेखि डर लाग्नु र बन्दुक बोकेको आतंकवादीदेखि डर लाग्नु प्रकारान्तरमा एउटै कुरा हुन्छ। मूलतः कहाँ साङ्लो, कहाँ आतंकवादी, फरक भयो नि। बाहिर फरक हो तर भित्र एउटै हुन्छ। यत्रा यत्रा राइफल बोकेका मान्छे या बम बोकेको मान्छे, उदेखि डर लाग्नु र साङ्लोदेखि डर लाग्नु, साङ्लो भनेको त छुसी निरीह, एउटै कुरा हुन्छ भित्र। बाहिर फरक छ। बाहिर त लजिकल छ नि, अब बन्दुक बोकेको मान्छेदेखि डराउनु त लजिकै हो। अब साङ्लोदेखि चाहिँ डराउनु त्यो त लजिकल भएन। तर दुवै डरको भित्र एउटा तत्त्व छ, त्यो तत्त्व भनेको बाहिर होइन भित्र हुन्छ, त्यो हो विचार। के हो रे? विचार भनेर त भएन, रियलाइज हुनु पर्यो। यो स्कुलमा कण्ठ गरे जस्तो भएन। यहाँ त बुझ्नु भनेको बदलिनु हो। बुझ्नु भनेकै बदलिनु हो भनेर बुझेपछि ठ्याक्कै बदलिनु पर्छ है। यहाँ बुझ्नु भनेको के हो त भन्नाले, त्यो बुझेपछि साँच्चै बदलिन्छ। यदि बदलेन भने मैले बुझेको छैन। टोटा मैनाले जस्तै कण्ठ गरिरहेको छु। यति कुरा बुझ्यो भने चाहिँ तपाईँलाई डर हुँदैन होइन। बुझेर पनि डर लाग्छ भने बुझेको होइन। किनकि बुझ्नु भनेको शब्दले बुझ्नु होइन। शब्दले बुझ्नु जति मूर्खतापूर्ण कुरा केही पनि हुँदैन। चुरोटको बट्टामा अचेल के लेख्ने गर्छ? स्मोकिङ किल्स यु, होइन? त्यही लेख्छ होइन डाइरेक्टै। पहिला पहिला अलि सफ्ट थियो, स्मोकिङ सिगरेट इज इन्जुरियस टु द हेल्थ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यो पहिला पहिला। अहिले त्यस्तो होइन, अहिले ठाडै लेख्छ स्मोकिङ किल्स यु। यसले क्यान्सर ल्याउँछ, यो फोक्सो दिन्छ क्यान्सर। यति बुझ्दैन यो पढे लेखेका मान्छेले। अनि बुझेपछि उसले चाहिँ चुरोट च्वाट्टै छोड्छ कि पिइरहन्छ? अब के खाएको बुझेको? खाएको बुझ्यो, केही पनि बुझेन। किनकि बुझ्नु मतलब त्यो बुझेको भए त उसले चुरोट पिउँदैन नि। साँच्चै बुझेको भए त पिउनै सक्दैन छु। किनकि जसले मार्छ, जसले क्यान्सर ल्याउँछ, कसरी पिउँछ? त्यो पढ्दा पढ्दै पनि पिउनुको मतलब उसले बुझेको हो त्यो। त्यसकारण बुझ्नुको मतलब बदलिनु।
बुझ्नु भनेको बदलिनु। जस्तै तपाईँ बाटोमा हिँडिरहनु भएको छ, प्वाक्क गौमन सर्प देख्नुभयो, देख्नासाथ बुझ्यो यो गौमन सर्प ए भनेर अगाडि बढिन्छ कि भागिन्छ? बदलियो नि हो सर्प भन्दा भाग्छ। बुझ्नु भनेको यो, बुझेपछि त सर्पको अगाडि जानै सक्दैन। अथवा बाटोमा जाँदा जाँदै नोटको चाहिँ चाङ देख्यो, ए नोट, अब नोट देख्न छ ए भनेर जान्छ कि झ्वाममा आम फाल्छ? झ्वाममा आम फाल्छ, होइन त? बुझ्नु भनेको त त्यो हो नि। बुझेपछि तपाईँ बदलिनुपर्छ क्या। बुझ्नु भनेको एक्सनमा जानु। बुझे बुझे सर, इफ देयर इज नो एक्सन, है एक्सन छैन भने बुझेकै होइन। जहाँ जहाँ हामीले कुरा बुझ्छौँ त्यहाँ एक्सन सुरु हुन्छ। जस्तै भोक लाग्यो बुझेँ मैले, एक्सनमा जान्नमा खान जान्छु नि, ल भोक लाग्यो मात्र होइन, पेट दुख्यो दिशा लागेर, अब म एक्सन गर्छु कि त्यतिकै पेट दुख्यो मलाई पेट दुख्यो भन्छु कि टोयलेट खोज्छु? एक्सनमा जान्छ नि। हरेक बुझाइको पछाडि एक्सन हुन्छ। यदि एक्सन छैन भने बुझेकै होइन। क्लियर छ कन्सेप्ट? यदि तपाईँले कुनै कुरा बुझेको छ भने, साँच्चै बुझेको हो भने तपाईँ चुपचाप बस्नै सक्दैन। यो बुझ्नु भनेको संसारको सबभन्दा अनौठो कुरा हो, जीवनको सबभन्दा अनौठो कुरा हो बुझ्नु। तर दुर्भाग्य, बुझ्नु भनेको शब्दले बुझेर पुग्दैन, रियलाइज हुनु पर्यो।